यो भिडियोमा म ओपन सोर्स कन्ट्रिब्युसन कसरी गर्ने भनेर देखाउँछु है। अनि ओपन सोर्स कन्ट्रिब्युसन भनेको थाहा छैन होला, ओपन सोर्स भनेको पनि थाहा छैन होला। त्यो भनेको चाहिँ जस्तो सपोज म चाहिँ एउटा ओनर भएँ होइन, अनि मलाई चाहिँ आफ्नो प्रोजेक्ट हुन्छ नि त्यो पब्लिक गर्न मन लाग्यो भने चाहिँ मैले गिटहबमा जान्छु अनि रिपो आफ्नो एउटा पब्लिक बनाउँछु होइन। अनि अरू जोसुकै हुन्छ नि कन्ट्रिब्युटर्स भनौँ युजर्सहरू के, जो युजर्सहरूलाई मेरोमा कन्ट्रिब्युट गर्न मन लाग्छ नि, मेरो रिपोमा चेन्जेसहरू गर्न मन लाग्छ, तिनीहरूले मेरो रिपोलाई कपी गरेर अनि आफ्नो रिपो एउटा बनाएर अनि मलाई पुल रिक्वेस्ट पठाउन सक्छ कि। यसमा भन्छु त्यो सबै गर्ने। तर कन्ट्रिब्युटर चाहिँ सपोज म भएँ होइन, अनि मैले चाहिँ के गर्न मिल्छ भने नि यो माथिको ओनरको रिपो छ नि त्यसलाई डिलिट गर्न मिल्दैन है। अनि त्यसमा डाइरेक्ट चेन्ज गर्न नि मिल्दैन, त्यसमा मर्ज रिक्वेस्ट पठाउन नि मिल्दैन। त्यो सब कुराहरू ओनरको पर्मिसन है, मैले गर्न मिल्दैन, मलाई पर्मिसन देखेन भने मैले गर्न मिल्दैन, त्यो कुरा सम्झिने। अनि त्यसपछि हामीले गर्न मिल्ने भनेको चाहिँ त्यो रिपो हामीले सुरुमा फोर्क गर्न मिल्छ कि। फोर्कको मिनिङ थाहा छैन होला, फोर्क भनेको चाहिँ कपी गर्ने है, कपी त्यो ओनरको जुन रिपो छ त्यो चाहिँ कपी गरेर आफ्नो एकाउन्टमा कपी गरेर राख्ने हो भने स्टेप्सहरू हेरौँ। सुरुमा चाहिँ जानु पर्यो जुन चाहिँ रिपो मन लाग्छ होइन, गो टु रिपो, डिजायर रिपो है, कुन रिपो कपी गर्न मन लाग्छ, कुन रिपोमा चेन्ज गर्न मन लाग्छ त्यो रिपोमा जाने, अनि त्यसपछि फर्क गर्ने हो। अनि त्यसपछि आफ्नो डिभाइसमा राख्नु पर्यो नि त चेन्ज गर्नको लागि त, अनि आफ्नो डिभाइसमा हाल्ने अनि चेन्जेसहरू गर्ने, मेक चेन्जेसहरू कमिट गर्ने होइन यताउता, अनि कमिट गर्ने लोकल रिपोमा नि कमिट गर्ने अनि रिमोटमा पनि कमिट गर्ने आफ्नो एकाउन्टमा है। अनि त्यसपछि एउटा पुल रिक्वेस्ट क्रिएट गर्नु पर्यो, क्रिएट पुल रिक्वेस्ट। अनि पुल रिक्वेस्ट क्रिएट गरिसकेपछि हाम्रो काम चाहिँ भ्यायो यति गरेपछि। अनि ओनरले हेर्छ अनि ओनरले चाहिँ कम्पेयर गर्छ कि, ओनरले हामीले जे कोडहरू हालेर पठाएछौँ नि पुल रिक्वेस्टमा त्यो कुराहरू कम्पेयर गर्छ, हाम्रो पुल रिक्वेस्टलाई रिभ्यू गर्छ, अनि मन लाग्यो भने मर्ज गर्छ, मन लागेन भने ठिकै छ भाइ तिमी अन्त प्रयास गर, म राख्दिनँ तिम्रो कोड भन्छ त्यस्तै है। भनेपछि हामीले गर्न के पऱ्यो, सुरुमा चाहिँ हामीलाई जुन रिपोमा चेन्जेसहरू कन्ट्रिब्युट गर्न मन लाग्छ नि त्यो रिपो चाहियो। अहिलेको लागि चाहिँ म चाहिँ ह्यान्डल हेरौँ एकचोटि, म ह्यान्डल चाहिँ रिजन बी कोर्स युज गरिरहेको छु भनेको म यो एकाउन्टमा छु। अनि त्यसपछि मलाई चाहिँ एउटा ओपन सोर्सको रिपो चाहियो भनेपछि म रिजन बी स्ल्यास ओ स्टोरीमा गएँ। अनि यो चाहिँ एउटा रिपोजिटरी हो मानौँ न होइन, अहिलेलाई मलाई कन्ट्रिब्युट गर्न मन लागेको रिपोजिटरी भनेको अहिले चाहिँ सपोज ओपन सोर्स स्टोरी त्यस्तै गयो है, भनेको त्यो रिपो चाहिँ स्टोरीको बारेमा छ। अनि अथर छ नि, अथर रिजन बीले चाहिँ के गरेछ भने नि एउटा स्टोरी लेखिरहेछ होइन, अनि त्यो स्टोरीमा चाहिँ अरूको चेन्जेस पनि इन्भाइट गरिरहेछ कि। भनेको म चाहिँ टक्क त्यो रिपो हेर्छु अनि मलाई सही लाग्यो होइन, यो रिपो मलाई सही लाग्यो सपोज स्टोरी.txt मैले हेरेँ अनि यहाँ फाइल पढेँ, वन्स अपन अ टाइम देयर वाज अ क्याट, सही छ नि त है, बिरालोको बारेमा हो, ढुक्क बिग्छ भने सोचेँ। अनि यहाँ मलाई के कन्ट्रिब्युसन गर्न मन लाग्यो भनेपछि कन्ट्रिब्युट गर्नको लागि सुरुको स्टेप के होला, सुरुको स्टेप भनेको मैले फोर्क गर्नु पऱ्यो है। अनि यो अर्कै एकाउन्ट हो अनि यो अर्कै एकाउन्ट हो है, म जुन एकाउन्टमा छु र यो ओनरको एकाउन्ट फरक कुरा हो। अनि त्यही भएर यो ओ स्टोरी भन्ने मेरो रिपोमा त छैन नि त, यो त ओनरसँग मात्रै छ नि त। अब मेरो रिपोमा ल्याउनु पऱ्यो कि, मैले मेरो रिपोमा ल्याउनुको लागि मैले एउटा नाम दिनु पऱ्यो, डो प्लट भन्ने होइन, जे भने पनि भयो, डिस्क्रिप्सन चाहिँ केही दिनु मन लाग्दा दिँदा हुन्छ है। अनि त्यो भयो, अनि एउटा फोर्क बनाऊँ उतिखेरै हुन्छ, वाइफाई फास्ट छैन छिटो हुन्छ है। अनि यसपछि मेरोमा आयो कि नआयो भनेर हेरौँ, मैले रिपोजिटरिजमा हेऱ्यो भने चाहिँ डो प्लट भनिरहेको छ नि, अनि यहाँ तल सिम्बल देखाइरहेछ भने चाहिँ मैले रिजन बीको स्ल्यास ओ स्टोरी भन्नेबाट फोर्क गरेको छु कि एउटा रिपो, त्यही कुरा हो। अनि यहाँभित्र गयो भने हामीसँग अघि चाहिँ फाइल थियो त्यही फाइल छ यहाँ हो। अब मलाई यसमा केही चेन्जेसहरू गर्नु मन लाग्यो भने चाहिँ के गर्नु मिल्छ, म सुरुमा यो चाहिँ क्लोन गर्छु। क्लोन गर्नको लागि म टर्मिनलमा जान्छु हो, टर्मिनलमा गएँ अनि त्यसपछि कुन फोल्डरमा जानु मन लाग्छ त्यो फोल्डरमा गएँ, म चाहिँ डकुमेन्ट्सको भित्र छु। अनि मलाई यहीँ क्लोन गर्न मन लाग्यो भनेपछि म चाहिँ पेस्ट गर्छु है मेरो युआरएललाई, अनि यहीँ एउटा फोल्डर बनाइदिन्छ डो प्लट भनेर, अनि हेर्न मिल्छ हामी चाहिँ डो प्लट भन्ने एउटा फोल्डर नै रहेछ यहाँ है। अनि यसमा के छ भनेर हेर्न मिल्छ त्यही कुरा छ। अनि यसलाई भिएस कोडले खोलौँ, भिएस कोडले खोलेपछि हामीले हेर्न मिल्छ कि होइन, यहाँ के छ कोड हाम्रो फाइल्सहरू सबै हेर्न मिल्छ। अनि मलाई चाहिँ सपोज यसमा केही एड गर्न मन लाग्यो कि चेन्जेस एड गर्न मन लाग्यो, कोड फेर्न मन लाग्यो भनौँ न त्यस्तै के है, द क्याट ह्याड हाई बुट्स एन्ड ए हाई स्यान्डल त्यस्तै के है। अनि मैले सेभ गरेँ, अनि सेभ गरिसकेपछि मेनमा यहाँ स्टार आइरहेछ नि, यहाँ ख्याल गरेँ अनि मास्टर भन्ने होइन है, मेन भन्ने हो, किनभने मैले गिटहबबाट यो क्लोन गरेको भएर हो, यहीँ बनाएको भए मास्टर हुन्थ्यो। भनेपछि पहिला सुरु चाहिँ स्ट्याटस हेरौँ,
चेन्जेस छ होइन, मोडिफाइड चेन्जेसहरू छ जुन चाहिँ स्टेज भएन, कमिट भएन। अनि त्यो चाहिँ हामीले स्टेज गर्नु पऱ्यो पहिला, अनि त्यसपछि चाहिँ कमिट गर्नु पऱ्यो। कमिट गरेर हेरौँ। अनि त्यसपछि गेभ द क्याट एटिट्युड यस्तै है मैले जस एउटा चेन्ज गरेँ सिम्पल। अनि त्यसपछि यसलाई चाहिँ पुस गर्नु पऱ्यो, गिट पुस ओरिजिन मास्टर भनौँ। अनि यति गरेपछि चाहिँ ओरिजिन भनेको एउटा एलियास हो त्यो युआरएलको लागि, मैले क्लोन गरेको नि त गिटहबबाट, त्यही भएर मैले ओरिजिन युज गर्न मिलिरहेछ। अनि ब्रान्चको नाम चाहिँ मास्टर छैन है, मेन छ चाहिँ भनेपछि यति गर्ने। अनि त्यसपछि गिटहबलाई एक्सेस दिने, अथेन्टिकेसनको लागि टक्क लगइनको लागि सोध्छ। अनि भइभयो के भनेछ राइटिङ इन्फर्मेसन यता हुँदा जे भयो नि यहाँ भइभयो है। अनि भयो कि नै भनेर एकचोटि हेरौँ। त्यो हेर्नको लागि चाहिँ मैले रिफ्रेस गरेर नि यहीँ देखाउँछ है, हेरौँ 1 कमिट अहेड भनेछ। अनि चेन्जेस नि हेर्न मिल्छ, मैले यहाँ क्लिक गरेर हेरेँ भने यहाँ देखाउँछ है, सेकेन्ड लाइन पनि छ नि त यसमा, ठिक छ। अब यो सेकेन्ड लाइन छ सब कुरा ठिक छ होइन। अनि यो मैले गरेको चेन्जेस त यो हो नि त, डो प्लटमा मैले एउटा प्लट थपेँ हो, मैले एक लाइन थपेँ। अब यसलाई कसरी म यता के भन्छ नोट्समा जान खोजेँ है देखाउनको लागि चाहिँ, नोट्स कुन चाहिँ हो बरु। म चाहिँ मैले के गरेँ, मैले चेन्जेस गरेँ, कमिट गरेँ लोकल रिमोटमा। अनि यसपछि अब मैले पुल रिक्वेस्ट क्रिएट गर्नु पऱ्यो हो। अनि बल्ल ओनरले थाहा पाउँछ नि त मैले केही चेन्ज गरेछु भनेर। ओनरले मैले जुन पुल रिक्वेस्ट पठाएको हुन्छु त्यो मबाट गएको पुल रिक्वेस्ट हेर्छ, अनि ठिक छ कि छैन हेर्छ। अनि आफ्नो रिपोमा मर्ज गर्न मन लाग्यो मर्ज गर्छ है, त्यही कुरा हो। भनेपछि अब पुल रिक्वेस्टमा जाऊँ। अनि पुल रिक्वेस्टमा गएर नयाँ एउटा पुल रिक्वेस्ट क्रिएट गरौँ है। ल मैले यस्तो यस्तो कुरा गरेछु, अब यस्तो यस्तो गरौँ भनेर भन्छु। मैले गरेको त यो एड गरेको नि त एउटा होइन। अनि एउटा पुल रिक्वेस्ट क्रिएट गरौँ, गेट द क्याट एटिट्युड भनेछ। आई एडेड एटिट्युड टु द क्याट प्लिज एक्सेप्ट यस्तै के है, प्लिज एक्सेप्ट भन्नु पर्दैन तर अहिलेलाई यतिकै छोडिरहेको छु। अनि क्रिएट पुल रिक्वेस्ट गरौँ, अनि एउटा पुल रिक्वेस्ट क्रिएट हुन्छ है। अब हेऱ्यो भने यहाँ मर्ज हुनसक्छ, कन्फ्लिक्ट इस्युजहरू छैन भनेछ। अनि हामीले आफ्नै एकाउन्ट भएको भए है, आफ्नै एकाउन्टमा हामीले पुल रिक्वेस्ट क्रिएट गरेको भए चाहिँ के हुन्थ्यो भने तल यहाँ मर्ज हामीले आफै गर्न मिल्थ्यो कि। तर हामी त अरू कसैकोमा गरिरहेछौँ नि होइन। अघि मैले भन्दै थिएँ नि त यो रिपोको ओनर त अर्कै हो नि त, तर कन्ट्रिब्युटर म हो होइन। अनि मैले चाहिँ के गरेको, मैले चाहिँ त्यो रिपोको एउटा कपी बनाएको हो, त्यो रिपोको कपीको नाम मैले डोप रिपो भने हो, अथवा त्यस्तै है डोप प्लट भनेको थिएँ। भनेपछि मैले एउटा रिपोको कपी मात्रै बनाएको हो। अनि त्यो रिपोको कपीलाई मैले मैले पुल रिक्वेस्ट क्रिएट गरेको। भनेपछि यो पुल रिक्वेस्ट हेर्छ ओनरले, अनि त्यसपछि सही हो भन्यो भने बल्ल यो आफ्नो रिपोमा मर्ज गर्छ, ठिक छ। अनि त्यसपछि यहाँबाट पुल रिक्वेस्ट त गयो, तर हेर्न कहाँ गयो होला भनेर हेरौँ है। अब त्यो पुल रिक्वेस्ट चाहिँ जुन आइडी हो नि, यो ओनरको आइडी त रिजन बी छ नि त, मेरो त रिजन बी कोर्स छ होइन। भनेपछि ओनरको आइडीमा जाऊँ, मैले प्राइभेटमा ट्याबमा खोलेको छु यता, भनेपछि फायरफक्स। अनि त्यसपछि यहाँ प्राइभेट ट्याबमा हेऱ्यो भने अनि यसलाई रिफ्रेस गऱ्यो भने ओ स्टोरीमा हामीले हेर्न सक्छौँ एउटा पुल रिक्वेस्ट आएको छ नि है। यो चाहिँ मेरो आफ्नो रिप हो है, रिजन बीमा चाहिँ म ओनर हो। अनि मेरोमा पुल रिक्वेस्ट आएछ, कोहीले मेरो कोड हेरेछ, अनि कोहीले मेरो कोडमा चेन्जेसहरू पुस गरेछ भनेर हेर्न मिल्छ हो। अनि हेऱ्यो भने यहाँ देखाउँछ कि के गरेछ त नि भनेर देखाउँछ, आई एडेड एटिट्युड टु द क्याट प्लिज एक्सेप्ट भनिरहेछ नि होइन। अनि के चेन्ज गर्यो त नि बिचराले भनेर हेर्न मिल्छ कि फाइल चेन्ज यति फैरेछ है उसले, ठिक छ। अनि चाहिँ अब हामीले ठिक छ राम्रो गरेछौ भन्न मिल्छ कि यहाँ नाइस जब भन्यो। अनि त्यसपछि किप एडिटिङ एन्ड वर्किङ मी फ्री यस्तै के है जे पाए त्यही मैले एउटा कमेन्ट हालेँ। अनि ठिक छ, अनि त्यसपछि मर्ज गर्न मिल्छ। अनि मर्ज हुन्छ यति गरेपछि कन्फर्म मर्ज गरौँ भने एउटा मेसेज दिन मिल्छ। अनि मैले भर्खरै मर्ज गरेँ, मर्ज भएपछि के भयो भनेर हेरौँ है। मेरो कोडमा मेन कोडमा गयो भने स्टोर डट टेक्स्टीमा गयो भने यहाँ छ नि है चेन्जेस, त्यो अघि म कन्ट्रिब्युटरबाट आएको चेन्ज चाहिँ मैले यसरी मर्ज गर्न मिल्छ, मैले त्यति देखाउन खोजेको। अनि यो चाहिँ लास्टै सजिलो भयो, मैले स्टोरीको टर्ममा दिइरहेको छु। तर इन्डेक्स डट एचटिएमएल अथवा नोडको फाइल अथवा जेसुकै फाइल भयो भने ढुक्क यसरी गर्न मिल्छ है, त्यही कुरा हो। अनि अर्को कुरा भनेको चाहिँ मैले मास्टरमा देखाइरहेको छु है अहिले। अनि नर्मल बेस्ट प्र्याक्टिस भनेको चाहिँ हामीले सकभर मास्टरमा गर्दैनौँ है। मास्टरमा किन गर्दैनौँ भन्दा जस्तो मैले चाहिँ यहाँ अहिले चाहिँ रिपो बनाएँ होइन, यो रिपोको चाहिँ के भन्छ फोर्क गरेँ। अनि त्यसपछि एउटा क्लोन बनाएँ, रिपोको क्लोनको नाम मैले के दिएँ डोप प्लट दिएँ है सायद। अनि मैले मास्टरमै काम गरेँ, अनि त्यही मास्टर ब्रान्चलाई नै पुल रिक्वेस्ट क्रिएट गरेको। त्यो गऱ्यो भने के हुनसक्छ भने अरू कसैले सपोज यो रिपोलाई फोर्क गरेर अरू कसैले काम गरिरहेछ होइन, अनि पछि मैले मास्टर ब्रान्च नै चेन्ज गरिरहेको छु नि त, उसले गरेको काम र
जस्तो बुझेर हेरौँ है। जस्तो सपोज एउटा ओरिजिनल रिपो छ भनौँ, एउटा ओरिजिनल रिपो छ, यो चाहिँ ओनरले बनाएको हो, ठिक छ। अनि ओनरले बनाएको यो रिपोमा हामी सबैले चेन्ज गर्ने हो, हामी धेरै हाम्रो कन्ट्रिब्युटर होइन। भनेपछि कन्ट्रिब्युटर 1 चाहिँ म भएँ, कन्ट्रिब्युटर 1 म भएँ। अनि मैले चाहिँ यो ओरिजिनल रिपोलाई फोर्क गरेँ, अनि मैले आफ्नो फोर्कलाई चाहिँ फोर्क 1 भन्ने हुन्छ। मैले त्यो फोर्क गरेको रिपोलाई फोर्क 1 भने, अनि म चाहिँ मास्टरमै काम गर्न थालेँ कि त्यो मेन ब्रान्चमै काम गर्न थालेँ। अनि ठिक छ, मेरो चेन्जेसहरू एप्रुभ भइदियो, अनि त्यो चाहिँ गएर ओरिजिनल रिपोलाई रिप्लेस गर्यो भनौँ न होइन। अनि यतिखेर हेऱ्यो भने चाहिँ हाम्रो जुन ओनरको ओरिजिनल रिपो छ नि, त्यसमा त मेरो कोडले असर गरिरहेको छ नि त, हो कि नै हो नि। जस्तो ओरिजिनल रिपो चाहिँ कसले गर्दा चेन्ज भयो, मैले गर्दा चेन्ज भयो नि होइन। मैले मास्टरमै गरेँ भने चाहिँ यसरी चेन्ज हुने भयो है। अनि सपोज कोही अरूले के अर्को कुनै एउटा कन्ट्रिब्युटर थियो अरे, कन्ट्रिब्युटर 2 भनौँ, कन्ट्रिब्युटर 2ले नि त्यहाँबाट एउटा फोर्क गरेको थियो। अनि त्यसपछि अब पछि उसले जुन फोर्क 2मा काम गर्छ नि होइन, अनि यसमा आफ्नो यो ब्रान्च यसमा चाहिँ अब उसले चेन्जेसहरू राख्यो हो, यसमा उसले कमेन्ट्सहरू राख्यो। अनि अब उसले पनि एउटा मर्ज रिक्वेस्ट पठाउँछ नि त होइन। अनि उसले मर्ज रिक्वेस्ट पठाएपछि अब मर्ज हुने केमा हो, माथिको ओरिजिनल रिपोमा हो होइन है। माथिकोमा भएको भए कन्फ्लिक्ट्सहरू आउँथेन, तर तलकोमा हो कि तलको मैले पनि चेन्ज, यो कन्ट्रिब्युटर 1ले चेन्ज गरेको ओरिजिनल रिपो लेखेछ नि, कन्ट्रिब्युटर 1ले चेन्ज गरेको मेन ब्रान्चमा कमिट गर्ने हो। अनि त्यसले गर्दाखेरि कन्फ्लिक्ट आउन सक्छ, ढुक्क कन्फ्लिक्ट आउँछ कि धेरैजनाले एकै ठाउँमा काम गर्दाखेरि। त्यही भएर सकभर हामीले यसरी मेनमा डिरेक्ट कन्ट्रिब्युट गरिँदैन। हामीले गर्ने भनेको जस्तो यो हाम्रो मेन रिपो भनेको ओरिजिनल रिपो हो भने चाहिँ कन्ट्रिब्युटर 1ले के गर्ने भयो, त्यो फोर्क लिने भयो, अनि त्यहाँबाट नयाँ एउटा ब्रान्च बनाउने भयो होइन। अनि आफ्नो ब्रान्च छ नि, फिचर ब्रान्च छ, त्यो फिचर ब्रान्चलाई बल्ल पुल रिक्वेस्ट पठाउँछ कि। अनि पुल रिक्वेस्ट जाँदाखेरि चाहिँ मेन ब्रान्चमा जाँदैन कि, छुट्टै ब्रान्च हुने भयो। अनि त्यो ब्रान्चलाई बल्ल मर्ज गर्न मिल्यो ओनरले हेरेर। अनि त्यो चाहिँ राम्रो प्र्याक्टिस हो है। हामीले डिरेक्ट मेनमा मास्टरमा सिधै कमिट गर्ने, सिधै मर्ज रिक्वेस्ट पठाउने काम गर्दैनौँ। अनि खास कन्ट्रिब्युसन गर्नको लागि गाइडलाइन्स पनि हुन्छ है। जस्तो कन्ट्रिब्युसनको लागि गाइडलाइन हुन्छ, अनि त्यो हरेक ओपन सोर्स रिपोमा दिएको हुन्छ, एकदमै क्लियर दिएको हुन्छ। जस्तो मलाई कुनै एउटा ओपन सोर्स रिपोमा कन्ट्रिब्युट गर्न मन लाग्यो भनौँ न, भने हेरौँ यहाँ ओपन सोर्स रिपो भनेर सर्च गरौँ, नदेखाउँदो रहेछ है। ओपन सोर्स केही छ छैन खोजौँ है, यहाँ जाऊँ अनि ओपन सोर्स खोजौँ। अनि ओपन सोर्समा के छ हेरौँ है। ओपन सिभी भनेर चाहिँ ओपन सोर्स कम्प्युटर भिजन लाइब्रेरी भनेर दिइरहेछ। अनि यहाँ हेऱ्यो भने यहाँ चाहिँ फाइल्सहरू हुन्छ कि ढुक्क, यहाँ कन्ट्रिब्युटिङ डट एमडी भनेर एउटा रिडमी जस्तो फाइल रहेछ नि होइन। अनि यहाँ टक्क गाइडलाइन्सहरू छ, कन्ट्रिब्युसन गर्नको लागि गाइडलाइन, हाउ टु कन्ट्रिब्युट गाइडलाइन्सहरू छ। अनि यहाँ हेर्न मिल्छ कन्ट्रिब्युट गर्नको लागि के गर्ने होइन। मेक स्योर यु एग्री टु लाइसेन्सेससँग एग्री गर्नु पऱ्यो। अनि फोर्क र पुलको रिक्वेस्ट मोडलहरूको कुरा छ। अनि इन्स्ट्रक्सन छ पुल रिक्वेस्ट राम्रो कसरी बनाउने होइन, अनि टेस्ट कसरी गर्ने, अनि फ्लो चार्ट दिएछ राम्ररी होइन, त्यो सब कुराहरू छ। अनि कन्ट्रिब्युट गर्नु मन लाग्यो भने चाहिँ पहिला कन्ट्रिब्युसनको गाइडलाइन्सहरू हेर्ने, त्यो जुन प्रोजेक्टको गाइडलाइन्सहरू छ त्यो हेर्ने। अनि त्यसपछि बेस्ट प्र्याक्टिसहरू फलो गर्ने, बग फ्री छ कोड भनेर टेस्ट गर्ने है। अनि बल्ल पुल रिक्वेस्टहरू क्रिएट गर्ने। अनि नयाँ ब्रान्चेसहरूमा क्रिएट गरिन्छ हामीले धेरै जस्तो, तर त्यो गाइडलाइन्समै लेखिरहेको हुन्छ।